अबेर भाई मेरी प्यारी बुढी मेरी चुनकिरी बिचरा अहिलेसम्म मलाई भात पड्की बसेको हो म बसेको कस्तो खतम छु भने तिनलाई जाडो धोएर माथेर आएको खुत्त मलाई नि ला ओ पस्टिया मेरी बुढी बुढी भन्ने रिसले ओ डार्लिङ आई लभ यु माई सातो पुत्लो फ्लाइ आफ्टर सी यु अङ्ग्रेजी बुझ्दैन तँलाई देखेर सातो पुत्लो उड्छ भने क्या ए मेरी प्राण प्यारी मलाई माया गरेको तिमीलाई सम्झी आइपुगेमा भित्रै सिर्मदे चाडभन्दा बढी मलाई तिम्रो लाग्छ भर आधी रात्रि भए पनि लड्दै आए घर ढोका खोल न पोस्टी आमा ढोका खोल न हौ बाहिर जाडो कति साह्रो ढोका खोल्नु पोस्टी आमा ढोका खोल्न हौ बाहिर जाडो कति साह्रो मर्ने लाग्यो अब साथीभाइ भेट्दाखेरि हल्का दिने पर्यो मैले खाएको कोदोको झोल तिमीलाई के भयो नगर्यो त घाम गर्दै जाँदा दुई चार बोतल गयो दुःख सुखको कुरा गर्दा आधा रातो भयो मगमले जस्तो तिम्रो चौबन खरायो जस्तो आँखा गुलाब जस्तो तिम्रो होठ पहिली जस्तो भाका चाल तिम्रो चरित्रले पाप हो कि तिम्रो परेले गाई जस्तो लक्षण तिम्रो मर पसेको पाउ बालक जस्तो पछि लाग्यो कुकुरको गयो कति फुर्याउनु जहिले कराउँछु नाएर गाउँ ल्याऊ डालिङ झट्टै बाहिर आऊ आफूलाई कस्तो जाडो म भित्र छिर्न पाऊ अमृत खाँदा पनि यति मजा कसलाई पाउँछ हाड खाएँ सब खाएँ रक्सी भने रक्सी मिर्चा हाँस्दै रक्सी कप्सी होटल बाल्नु पुग्छ सुरुमा झाड सुकाउन अर्कालाई पैसा दिने पानी परेपछि त आफ्नो खल्तीलाई मात्रै पिल्ने झडा पर्दा आफ्नो दाँत कहिले झरेको छैन चार बोतल त फ्रीमा खायो पैसा तिरिएन ए ढोका खोल्नु माइती जामा ढोका नत्र हुचुकमा हालेर निकाल्नु तेरो सात पत्र त्यो धम्की चाहिँ भट्टीवालीलाई दिनु डराउँदिन म त होइन कति घिच्न सकेको रातभरि होइन राति खाएर के भयो दिउँसो हुन्छ होसमा अहिले ढोकोसँग भत्काइन्छ माटेको चोसमा आफ्नो स्वास्नी त बन्दिने यार अरू कसले भन्छ तिम्रो आफ्नो भान्जु तिमीलाई चढाएर स्वास्नी भन्छ लगेको इज्जत राखी जाऊ समाजको मजा भोलिदेखि चार आउँछु ढिला भयो आज अचेत भई आएको देख्दा छोरीले हेर्छन् भोलि कति छाडा बनी चिपेटीले चेप्छन् बाहिर बसेर धेरै हल्ला नगर है म त ढोका खोल्दिन त्यही होटलवालीले खुवाई भनेको होइन अब त्यसैकोमा गएर सुत्नु त्यतै बस्नु म त मरे पनि ढोका खोल्दिन रात दिन दुःख दिएको तसँग पनि त पद्मेकी आमा भट्टीमै भेट भएको मेरो दोहोरो ज्यान देखेर त हो नि हो तैँले मसँग माया लाग्यो हो